नेपाली लोकदोहोरी गीत सङ्गीत प्रति समर्पित कार्यक्रम लोकदर्पण। हजुर नमस्ते अनि धेरै धेरै स्वागत छ र लोकमय साङ्गीतिक अभिवादन पनि छ। यति बेला धौलागिरी एफएम सुनेर बस्ने समादरणीय नेपाली गीत सङ्गीतलाई माया गर्ने सँगसँगै रेडियोलाई आफ्नो सहयात्री सम्झने सम्पूर्ण साथीहरूमा हामी आजको यो सुनौलो बिहानीमा सुनौला गीत सङ्गीतहरू सँगसँगै सहयात्रा गर्नको लागि उपस्थित भइसकेका छौँ। धौलागिरीको आवाज, धौलागिरीको गौरव, धौलागिरी एफएम 98.6 मेगाहर्जको ध्वनि तरङ्ग मार्फत रङ्गित हुनको लागि उपस्थित भइसकेका छौँ। प्रविधिबाट कृष्णजी हुनुहुन्छ, आवाजबाट म कृष्ण समीर छु। कृष्ण संयोग हुनुहुन्छ प्रविधि समायोजन कक्षबाट र तपाईँ पनि सुनिरहनु भएको छ। धौलागिरी एफएम 98.6 मेगाहर्जमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने हाम्रा थुप्रै अनलाइन माध्यमहरू छन्। www.dhaulagirifm.com तपाईँले वेबसाइटबाट पनि सुन्न सक्नुहुन्छ भने प्ले स्टोरमा गएर धौलागिरी एफएम सर्च गर्नुभयो भने हाम्रो एप्स छ, त्यो एप्सबाट सजिलोसँग हामी बजिरहेका हुन्छौँ भने अहिले धेरैभन्दा धेरै साथीहरूले सामाजिक सञ्जाल फेसबुक चलाउनुहुन्छ र फेसबुक चलाएर बस्ने साथीहरूले कृष्ण समीर रेडियो कर्मी सर्च गर्न सक्नुहुन्छ र प्रत्यक्ष रूपमा हामीलाई सुनेर कमेन्ट गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ भने धेरै साथीहरू अहिले टिकटकमा पनि व्यस्त हुनुहुन्छ। कृष्ण समीर आरजे 2211 छ टिकटक आइडी, तपाईँले फलो गर्नु भएको छैन भने फलो गर्नुहोला र हाम्रा समाचार कार्यक्रमहरू प्रत्यक्ष रूपमा तपाईँले सुन्न र हेर्न सक्नुहुन्छ है त। र विशेष गरी बुधबारीय श्रृङ्खला हो लोकदर्पणको र बुधबारीय श्रृङ्खलामा हामी गीतकार, सङ्गीतकार, गायक, कलाकार, म्युजिक कम्पनीहरूसँग अन्तरङ्ग भलाकुसारी गर्ने गर्दछौँ र आजको यो श्रृङ्खलामा हामी चर्चित लोक तथा दोहोरी गायिका अनुजा पुडा सैनीसँग हामी अन्तरङ्ग भलाकुसारी गर्छौँ। किनकि अब तीज पनि नजिक आइरहेको छ र तीज नजिक आइरहँदा हामी पनि अब तीजका गीत सङ्गीतहरू बजाउन सुरु गरिसकेका छौँ र विशेष गरी हाम्रो कुराकानी पनि तीजसँग नै लक्षित गरेर हामी कुराकानी गर्छौँ। नेपाली गीत सङ्गीतमा आबद्ध विशेष गरी लोकदोहोरी गीत सङ्गीतसँग आबद्ध सङ्गीतकर्मीहरूसँग र थुप्रै गीत सङ्गीतहरू छन् अनुजाजीका तीजका गीत सङ्गीतहरू र विशेष गरी लामो समय भइसकेको छ नेपाली गीत सङ्गीतमा समर्पण भएर सहयात्रा गरेका विगतका वर्षहरूका तीज गीत सङ्गीतहरू र अहिलेको तीज गीत सङ्गीतहरूलाई हामी उहाँसँग नै प्रत्यक्ष रूपमा कुराकानी गरेर उहाँको एउटा मनसाय विचार विश्लेषण हामी लिने प्रयास गर्नेछौँ। गीत सङ्गीतहरू बजाउँछौँ र उहाँको स्वरमा सजिएका गीत सङ्गीतहरू पनि सुन्छौँ अनि सुनाउने पनि छौँ। आउनुहोस् कार्यक्रमको सुरुवातमा अर्जुन खड्का र अनुजा पुडा सैनीको आवाजमा सजिएको यो तीजको भाका प्रस्तुत गर्छौँ। कार्यक्रमको सुरुवातमा यहाँहरू सम्पूर्णको लागि हङकङको साडी रहेको छ यो गीत र यसमा आवाज अर्जुन खड्का, अनुजा पुडा सैनीको छ भने शब्द लक्ष्मी सापकोटाको छ र म्युजिक एरेन्जर सागर ब्रेहीले गर्नु भएको छ। यो गीत राख्छौँ र यही गीतमा सुमधुर आवाजमा गीत गाउने गायिका अनुजासँग कुराकानी गर्न एकैछिनपछि आउँछौँ, सुन्दै गर्नुहोला। अन्तरिरा सुन्तलीले कुरा मिलाई सागे
सारी लरक लरक छिन छिन छुरा हातभरि सारी लरक लरक घिन्थन घिन्थन मादल बस्दा कम्मर मरक मरक क्या छ नि भाइ हङकङको साडी मैले नि मैले ल माया जोबान साच्यौ न कहिले ल हङकङको साडी मैले नि मैले ल माया जोबान साच्यौ न कहिले माया जोबान साच्यौ न कहिले माया जोबान साच्यौ न कहिले ल मलाई पनि आउन मन लाग्छ सानो तिम्रे कम्बर भन्दा गाउन मन लाग्छ क्या छ त नि भाइ हङकङको साडी मैले नि मैले ल माया जोबान साच्यौ न कहिले ल हङकङको साडी मैले नि मैले ल माया जोबान साच्यौ न कहिले माया जोबान साच्यौ न कहिले माया जोबान साच्यौ न कहिले। हजुर, कार्यक्रम लोकदर्पणको सुरुवातमा अर्जुन खड्का र अनुजा पुडसैनीको आवाजमा सजिएको यो सुमधुर लोकदोहोरी भाका, विशेष गरी यो 30को गीत यहाँहरू सम्पूर्णको लागि हामी प्रस्तुत गरिसकेका छौँ। निकै रमाइलो गीत हो। यो बिहानी पखको समयलाई विशेष गरी हामी लोकगीत सङ्गीतमै बनाउने प्रयास गर्छौँ, किनकि हरेक दिनको सुरुवात शुभ बिहानीले गर्छ। तसर्थ पनि यो बिहानी पखको समयमा हामी फ्रेस भयौँ भने अथवा हामीले सकारात्मक सोच्यौँ भने आजको दिन पक्कै पनि सकारात्मक बन्छ, सफल बन्छ, सार्थक बन्छ र जीवनको एउटा अविस्मरणीय दिनको रूपमा पनि स्थापित हुन सक्छ। तसर्थ सकारात्मक सोचको विकास गर्दै सुमधुर गीत सङ्गीतहरू हामी यहाँहरूको लागि यो बिहानी पखको समयमा प्रस्तुत गर्ने गर्छौँ। र कुराकानीलाई म जोड्न चाहन्छु, हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ लोकदोहोरी गायिका अनुजा पुडसैनी हुनुहुन्छ। अनुजाजी, यहाँलाई धौलागिरी एफएम 98.6 मेगाहर्जमा र सँगसँगै लोकदर्पणमा धेरै धेरै स्वागत छ। धन्यवाद। नमस्कार सबै धौलागिरी एफएम दर्पण कार्यक्रम सुनेर बसिरहनु हुने सम्पूर्ण श्रोताबिनहरूलाई पनि नमस्कार भन्न चाहन्छु। हजुर, अनि के गर्दै हुनुहुन्छ पछिल्लो समय? केमा व्यस्त हुनुहुन्छ? कसरी बितिरहेका छन् दिनहरू? अहिले त अब लकडाउन छ, केही छैन, यतिकै बसी बसाइ छ। भनेपछि अहिले घरमा नै हुनुहुन्छ, बसी बसाउ छ, लकडाउनको समय छ। काठमाडौँमै छु, तर खासै कामहरू छैन, यतिकै बसी बसाउ नै छ। हजुर। अनि अब 30 पनि नजिक नजिक आउँदैछ। अब 30का गीत सङ्गीतहरू अब विगतका वर्षहरूमा जस्ता 30 विशेष कार्यक्रमहरूमा लाइभ पर्फर्मेन्सको लागि जाने कुरा त भएन। त्यही पनि अब गीत सङ्गीतहरू, केही गीत सङ्गीतहरू रेकर्ड गर्ने अनि बजारमा पठाउने यो पनि क्रम चलिरहेको छ होला नि त? अब अलिअलि 2टा गीतहरू गाउन त गएको छु। अब 30कै भनी एउटा चाहिँ अब हाम्रो तयारी भइरहेछ, अब रिलिज हुन बाँकी छ। अब 1-2 दिनपछि सायद हुन्छ होला। हजुर, भनेपछि रेकर्ड सँगसँगै अडियो र भिडियोको काम सघाइसक्नु भएको छ। हजुर हजुर। र अनुजाजीको आवाजमा 30 गीत सङ्गीतहरू सँगसँगै लोकगीत सङ्गीतहरूलाई माया गर्ने, सुन्ने जति पनि श्रोता र दर्शकहरू हुनुहुन्छ, केही दिन प्रतीक्षा गर्नुहोला। हामी पनि यही भन्छौँ र तपाईँ पनि यही भन्न चाहनुहुन्छ। हजुर, अनि कार्यक्रमको सुरुवातमा त बजाइसकेका छौँ हङकङको साडी, र यो गीत अर्जुनजी र तपाईँले गाउनु भएको छ। निकै रमाइलो गीत पनि हो। यो गीत सँगसँगै शुभारम्भ गरिसकेका छौँ र यो गीतको बारेमा थोरै कुराकानी गरौँ न।
हजुर यो गीत चाहिँ हामीले 1-2 वर्ष अगाडि गाएका हौँ। हजुर लक्ष्मी सापकोटाको शब्द थियो भने सागर विजयको लय अनि अर्जुन खड्का र मैले गाएको गीत हो। हजुर धेरै नै मन पराउनु भएको थियो। श्रोता र दर्शकहरूले यो गीत मन पराउनु भएको थियो र निकै रमाइलो नाच्ने खालको गीत पनि छ। र अब तीज नजिक आइरहँदा अब नेपाली गीत सङ्गीतमा आबद्ध सङ्गीतकर्मीहरू सँगसँगै अन्य जति पनि नेपाली मनहरू हुनुहुन्छ विगतका वर्षहरूमा प्रत्यक्ष रूपमा भेटघाट गर्ने रमाइलो गर्ने कार्यक्रमहरूमा रम्ने रमाउने अब तीज नजिकै आउँदा सानबाट नै दरखाने कार्यक्रमहरू पनि हुन्थे र अब यो अहिले त कोभिड-19 को समय छ। दिन प्रतिदिन सङ्क्रमितहरूको सङ्ख्या लकडाउन खुकुलो भएसँगै बढिरहेको छ। यो बिचमा अब कसरी मनाउँदा उचित होला जस्तो लाग्छ अनुजाजीलाई? अब अहिले चाहिँ अब पहिले मनाएको जसरी अब भिडभाड गर्ने भन्दा त अब आफ्नो फ्यामिलीमा जति छौँ घरमै बसेर रमाइलो गर्दा ठिक होला जस्तो लाग्छ। फेरि पछिल्लो समय अब तीजको गीत सङ्गीतहरू पनि धेरै आइरहेका छन्। अब दाजुभाइ दिदीबहिनीहरूलाई तीज कसरी लागेको छ यसो हेर्दा अब यो तीज भनेको टिकटकमा लक्षित छ कि जस्तो मलाई पनि लागिरहेको छ। अब धेरै साथीहरू जम्मा भएर नाच्ने कुरा त भएन, अब यत्तिकै भिडियोहरूमा गीत सङ्गीतहरूमा साडीहरू लगाउने नाच्ने अनि टिकटकमा आफ्नो भिडियोहरू राख्ने यसरी नै मनाइरहनु भएको छ कि जस्तो लाग्छ। तपाईँले कसरी विश्लेषण गर्नुभएको छ? अब टिकटक त अब अलिअलि बनाइन्छ नि, अब त्यो पुरै अब साडी लगाउने तीज आयो भनेर गरेको छुइनँ मैले। ए हजुर अब पहिलाको जसरी मनाउन नपाए नि ठिकै छ, घरमै बस्ने आफ्नो फ्यामिली। विगत 1 वर्ष पहिला यही रेडियो प्रोग्राममा लोकदर्पणमा तपाईँको राम्रो कुराकानी भएको थियो र अब तीज नजिकै आउँदा विशेष गरी महिला सङ्गीतकर्मीहरूसँग नै कुराकानी गर्दा राम्रो हुन्छ जस्तो लागेर हामी फेरि यहाँसँग कुराकानी गरिसकेका छौँ र 1 वर्ष पछाडि यहाँसँग कुराकानी गर्दा तपाईँ वैवाहिक जीवनमा पनि बाँधिनु भएको छ र यहाँलाई धौलागिरी एफएमको तर्फबाट र हाम्रो तर्फबाट धेरै धेरै शुभकामनाका शब्दगुच्छाहरू पनि अर्पण गर्छौँ। र अनि अब कस्तो भइरहेको छ? अब बिहे नगरेर नेपाली गीत सङ्गीतमा लागिरहँदा र बिहे पछाडिको साङ्गीतिक यात्रा कस्तो भइरहेको छ? कस्तो महसुस गर्नुभएको छ तपाईँ? त्यस्तो अब हामी एउटै फिल्डको हो होइन, बिहे गर्दा चाहिँ अर्कै नगर्दा चाहिँ अर्कै होइन। अब पहिलेदेखि हामी एउटै फिल्डमा काम गरिरहेको हो। हजुर एकदम सपोर्ट गर्नुहुन्छ हरेक कुरामा, त्यस्तो केही फरक छैन, एकदम पहिला जस्तो अहिले नै त्यस्तै नै छु। भनेपछि अब पहिलाबाट नै एउटा प्रेम सम्बन्ध वैवाहिक रूपमा परिणत भइसकेको छ, सफल र सार्थक पनि बनिसकेको छ। त्यो अर्थमा त्यति धेरै अब अहिले त लकडाउनको समय छ, पछाडि पनि यहाँलाई यो साङ्गीतिक क्षेत्रमा गीत सङ्गीतहरू रेकर्ड गर्ने मेला महोत्सवहरूमा जानको लागि त्यति गाह्रो हुँदैन, सबै कुरा बुझ्नु भएको छ। अनि कस्तो अब प्रेम गरिसके पछाडि त्यो प्रेम सम्बन्धलाई वैवाहिक जीवनमा परिणत गरिसके पछाडि अब अहिले त प्रेम पनि वैवाहिक जीवनमा परिणत नै हुन्छ भन्ने खालको हुँदैन र आफूलाई कतिको भाग्यमानी सम्झनु भएको छ अनुजाजी तपाईँले? अब एकदम भाग्यमानी नै सम्झिरहेको छु। अब आफूले सोचेको जस्तो हुँदा लाग्छ, एकदम भाग्यमानी नै लाग्छ नि। आफ्नो मन पराएको मान्छेलाई आफूले हरेक कुरा सेयर गरेको मान्छेलाई पूर्ण रूपमा आफ्नो जीवनको अन्तिम समयसम्म पनि समर्पण गरिरहँदा एक हिसाबले भाग्यमानी पनि हुनुहुन्छ र एउटै क्षेत्रमा काम गर्ने दुईटा जोडी पूर्ण रूपमा जीवनसाथी बन्दा उहाँ अर्जुनजीलाई र स्वयं तपाईँले पनि गीत सङ्गीतमा अझ आगामी दिनहरूमा सँगै सहयात्रा गर्न अलिकति सजिलो पनि हुन्छ होला नि त? एकदम सजिलो हुन्छ, एकदम एकअर्कालाई सपोर्ट गर्न सजिलो हुन्छ, त्यही नै हो। थुप्रै गीत सङ्गीतहरू छन्, अब नेपाली गीत सङ्गीतमा धेरै लोकगीत सङ्गीतहरू छन् अनि ती गीतहरू पनि थुप्रै छन् र कार्यक्रमको सुरुवातमा तपाईँको आवाजबाट एउटा गीत तपाईँलाई असाध्यै मनपर्ने र बजारमा रिलिज भइसकेको गीत सुनाउन एउटा।
अहिले त नयाँ गीत त खासै त्यति धेरै आएको छैन मेरो। हजुर अब त्यो कुनै अब आफूलाई मनपर्ने भन्दा नि आफ्नै गीत गाउनु पर्ने। हजुर हजुर अहिले बजारमा खासै मेरो बजारमा रिलिज भएको गीत भनेको बगीको खोली भन्ने छ, बबिता बानिया शब्द हो। हजुर अनि राजु परियार र मैले गाएको बगीको खोली पत्या छ र भन्ने गीत धेरैले माया गरिदिनु भएको छ। हुन्छ त्यही गीत सुनौ न। तारलाई देवा सिन्दुरको धर्कैको मैले भन्न पर्थेन बगेको खोली फर्किआछ जनाइ फल्छो भने संसारमा मन परेकै मान्छे कसले पाछ र तारलाई देवा सिन्दुरको धर्कैको मैले भन्न पर्थेन अर्कैको बगेको खोली फर्किआछ जनाइ फल्छो भने संसारमा मन परेकै मान्छे कसले पाछ र जनाइ फल्छो भने संसारमा मन परेकै मान्छे कसले पाछ र। बिहानी पखको समयमा निकै समुद्र आवाजमा गीत गाउनुभयो। पछिल्लो समय बजारमा आएको नयाँ लोकदोहोरी भाका अनुजाजी, यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद छ है त। र हजुर 8:33 गइसकेको छ। हामी छोटो विश्राममा जान्छौँ र विश्रामपछि अन्य कुराकानीहरूको साथमा आउँछौँ। हामीसँगै रहनुहोला है त। बचत गर्नलाई जीवन जोखिम वहन गर्नलाई सुनिश्चित भविष्य निर्माण गरी परिवारमा खुसी छर्नलाई जीवन बिमा गरौँ एलआइसी नेपालमा। सुनिश्चित भविष्यको लागि आजै एलआइसी गरौँ। एलआइसी नेपाल, अ जोइन्ट भेन्चर अफ एलआइसी अफ इन्डिया। जीवन रहँदा पनि जीवन पश्चात पनि। होइन है बुढा, आज तिमीले मलाई दिनभर बजार घुमाउने विचार छ कि के हो? नआत्ती आइपुग्यो। ऊ हेर त, मल्टी इलेक्ट्रिक्स एन्ड टुल सप्लायर्स हो त। ल आइज भित्रै जाउँ। सुन्नुहोस् न, तपाईँकोमा मिनी टेलर हलोरहरू काट्ने चेन्सो मेसिन पाइन्छ? हजुर, किसानी दाजुभाइ दिदीबहिनीको समस्या र आवश्यकतालाई ध्यानमा राखेर वारेन्टी र ग्यारेन्टीका साथ एसकेटी कम्पनीको मिनी टेलर हलो, रुख काट्ने चेन्सो मेसिन, कम्बाइन कुटानी पिसानी मिल पनि एकदमै मिलाएर दिन्छौँ। यहाँ धोका हुँदैन। ए बुढी भन, अरू केही चाहिएको छ भने यहाँ त मिलाएर पाइन्छ के? पानी तान्ने मोटर र भर्याङ पनि लैजाऊ न है। हुन्छ, मिलाएर पाएको बेलामा लैजाउँ। हजुर, तपाईलाई पनि एसकेटी कम्पनीको मिनी टेलर हलो, चापा कटर, रुख काट्ने चेन्सो मेसिनहरू वारेन्टी तथा ग्यारेन्टीका साथ सहुलियत दरमा सामान चाहिएमा हामीलाई सम्झनुहोस्। हामी कहाँ घरकै बत्तीबाट चल्ने जीएमसी नेपालको कम्बाइन मेसिन तथा फर्निचर उद्योगका लागि चाहिने सम्पूर्ण मेसिनरी औजार, ग्रिल स्टिल उद्योगलाई चाहिने सम्पूर्ण मेसिनरी सामानहरू पाइन्छ। साना किसान उद्योगको लागि चाहिने सम्पूर्ण मेसिनरी सामान, तार तान्ने माइस मेसिन भर्याङ, पानी तान्ने मोटर, इलेक्ट्रिक मोटर 3 फेज, वायरिङको लागि चाहिने सम्पूर्ण सामानहरू पाइन्छ। साथै सम्पूर्ण मेसिनरी सामानहरू मर्मत गर्नु परेमा हामी कहाँ दक्ष मिस्त्रीद्वारा मर्मत पनि गरिन्छ। मल्टी इलेक्ट्रिक्स एन्ड टुल सप्लायर्स, समीक्षालय रोड, बागलुङ, पशु सेवा कार्यालय अगाडि। प्रोपाइटर सरोज श्रेष्ठ। सम्पर्क फोन नम्बर 068 मोबाइल नम्बर 9849223433। साथै हामीले शाखा कार्यालय गोल्डन गेट अगाडिबाट पनि सेवा प्रदान गरिरहेका छौँ। बाबा
एकछिन पस्नुहोस् त, स्कुलको सरले भन्नुभएको अब त नयाँ जुत्ता किन्नु पर्छ रे नि त। हस् छोरी, म आजै धौलागिरी जुत्ता चप्पल तथा ब्याग पसलमा पुगेर छोरीलाई नयाँ जुत्ता र स्कुल ब्याग ल्याइदिन्छु नि। अनि मेरो लागि अफिस जाँदा लगाउने जुत्ता पनि ल्याउनु पर्ला। अब होमवर्क गर ल। हस् बाबा। हजुर, छाला तथा स्पोर्ट्स जुत्ता, बिहेमा लगाउने ढाकाका जुत्ता, सम्पूर्ण किसिमका ब्याग बनाउनुका साथै मर्मत, होलसेल तथा खुद्रा बिक्री पनि गरिन्छ। स्कुल अफिस सुजको लागि तपाईको प्रमुख गन्तव्य धौलागिरी जुत्ता चप्पल तथा ब्याग पसल, लोकतान्त्रिक चोक, बागलुङ बजार, ग्लोबल आइएमई ब्याङ्कको अर्कोपट्टि। प्रोप्राइटर कृष्ण बहादुर सार्की, 980939 5554, 9849 24731। युगौं युगदेखिको हाम्रो सम्बन्ध साक्षी छ, गुराँसको रङ्गले नयाँ नेपाल सजाउनु छ, छाउनु छ, सजाउनु छ, सुन्दर बनाउनु छ। नयाँ युगको नयाँ राम्रो प्रविधि अपनाउनु छ। 3 गुणा बढी ठिक छ, काम ठिक छ, हुलास ग्याल्भलुङ 3 गुणा बढी ठिक छ। नेपालमै पहिलो पटक ग्याल्भलुम प्रविधिबाट बनेका एल्युमिनियम कोटेड सादा तथा रङ्गीन जस्ताबाट हुलास ड्युराकलर अरूभन्दा 3 गुणा बढी विश्वसनीय, प्रतिरोधात्मक र टिकाउ हुन्छ। 3 गुणा बढी ठिक छ। हुलास भए अरू किन खोज्ने? हेर न कस्तो देखिएको छ। आहा, तिमी त त्यसै राम्री, अझ यसमा त ब्राइट, बोल्ड एन्ड ब्युटिफुल। हो है, प्रज्ञालक्ष्मी ज्वेलर्स बागलुङबाट लिएका गहनाहरू लाएपछि जो पनि देखिन्छ ब्राइट, बोल्ड एन्ड ब्युटिफुल। हजुर, हामी कहाँ 24 क्यारेट सुनका आकर्षक एवं आधुनिक गहनाहरू पाइनुका साथै तपाईँको चाहना अनुसारका हङकङ, सिङ्गापुर लगायत तपाईँले गुगल, टिकटक आदिमा खोजेका डिजाइन अनुसार नै दुरुस्त गहनाहरू तयार गरिन्छ। हाम्रा विशेषताहरू: 24 क्यारेट सुनद्वारा बिना रसायन तयार गरिएका आधुनिक एवं आकर्षक गहनाहरू, तपाईले खोजेर रोजे जस्तै विभागका सम्पूर्ण गहना सेटहरू, सुनको शुद्धतामा टन्च मेसिनद्वारा गुणस्तर जाँच गर्न सकिने, आधुनिक मेसिनद्वारा दक्ष कालीगढहरूद्वारा जुनसुकै गहनाहरू बनाइने, पुराना गहनाहरूसँग नयाँ गहनाहरू सुलभ मूल्यमा साटफेर गर्न सकिने, एक पटकको कारोबार बन्ने छ सुमधुर सम्बन्धको आधार। 1 तोला सुनको गहना लगेमा एउटा चाँदीको गहना उपहार। प्रोप्राइटर ज्ञान बहादुर सिंह, मोबाइल 9857 40 210। प्रज्ञालक्ष्मी ज्वेलर्स, जी पार्क 2, बागलुङ बजार। हजुर, एकैछिनको विश्राम पछाडि यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। तपाईँ हेर्दै अनि सुन्दै पनि हुनुहुन्छ रेडियो कार्यक्रम लोकदर्पण। तपाईँ धौलागिरी एफएम 98.6 मेगाहर्जबाट प्रत्यक्ष रूपमा यो कार्यक्रम आइरहेको छ भने www.dhaulagiriafm.com-बाट र धौलागिरी एफएमको आफ्नै एप्स छ, त्यो एप्सबाट र तपाईँले सँगसँगै फेसबुक चलाउनु भएको छ भने कृष्ण समीर रेडियो करिमबाट यो कार्यक्रम प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ र टिकटकमा कृष्ण समीर RJ2211बाट यो कार्यक्रम लाइभ गरिरहेका छौँ। धेरै साथीहरूले जोडिनु भएको छ, सेयर गर्नु भएको छ र कमेन्ट पनि गर्नु भएको छ। र तपाईँ पनि नेपाली लोकगीत सङ्गीतलाई माया गर्नुहुन्छ, केही जिज्ञासाहरू प्रश्नहरू छन्, यद्यपि छन् भने कमेन्ट गर्न सक्नुहुन्छ। र आजको अतिथि कलाकारका रूपमा हामीले चर्चित लोक तथा दोहोरी गायिका अनुजा पुडा सैनीलाई लिएका छौँ र उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। र अब यो बाँकी प्रसङ्गलाई म पुनः जोड्न चाहन्छु अनुजाजीसँग। अनुजाजी, र विश्रामपछि यहाँलाई स्वागत छ। ल, धन्यवाद। अब कुराकानी गरौँ। हामी अब कार्यक्रमको सुरुवातमा 30 गीत नै राख्यौँ र 30 गीतकै बारेमा नजिक रहेर कुराकानी गऱ्यौँ र अब फेरि फरक प्रसङ्गमा यहाँसँग कुराकानी गर्छौँ। कति भयो नेपाली गीत सङ्गीतमा तपाईँले लागेको? अहिलेसम्म धेरैभन्दा धेरै गीत सङ्गीतहरूमा तपाईँ काम गरिरहनु भएको छ। हजुर, म भयो 5-6 वर्ष भयो। हजुर, 5-6 वर्ष निरन्तर रूपमा यस क्षेत्रमा हुनुहुन्छ। हजुर। अनि अब गीत सङ्गीतमा त काम धेरै गरिसक्नु भएको छ। कुनै पनि काम गर्नको लागि कसैको साथ, कसैको मायाको आवश्यकता पर्छ त्यो व्यक्ति सफल हुनको लागि जीवनमा।
र यो क्षेत्रमा प्रवेश गर्नको लागि विशेष गरी प्रेरणाको स्रोतको रूपमा कसलाई लिनुहुन्छ जसले गर्दा तपाईँ यो स्थानमा हुनुहुन्छ अहिले? अब सुरुवातमा मलाई एकदम साङ्गीतिक फिल्डमा आउनलाई चाहिँ मेरै हस्बेन्ड हुनुहुन्छ अर्जुन खड्का। सुरुवातमा मलाई एकदम सपोर्ट गर्नुभएको थियो, मलाई यो क्षेत्रमा आउनलाई सजिलो भएको थियो। भनेपछि अब विशेष गरी अर्जुनजीकै साथ सहयोगको कारणले गर्दा यो क्षेत्रमा प्रवेश गर्नुभयो र अहिले पनि निरन्तर रूपमा हुनुहुन्छ। अहिले फेरि उहाँसँग नै बिहे भइसकेको छ, वैवाहिक जीवनमा बाँधिनु भएको छ। भनेपछि सहयात्रा सुरुका दिनहरूदेखि अहिलेसम्म रह्यो र एकदमै अहिले त एउटा दाम्पत्य जीवनमा पनि बाँधिनु भएको छ र उहाँलाई नै विशेष गरी एकदमै यो क्षेत्रमा लाग्नको लागि प्रेरणाको स्रोतको रूपमा लिनु भएको छ। अनि थुप्रै गीत सङ्गीतहरूमा सँगै सहकारी पनि गरिसक्नु भएको छ। यसरी सँगै सहयात्रा गर्दा अनि सहकारी गर्दा कस्तो हुन्छ? एकदम रमाइलो हुन्छ, खुसी लाग्छ सँगै काम गर्न पाउँदा। रमाइलो हुन्छ। रमाइलो पनि भयो र सँगसँगै अब सजिलो पनि भयो, काम गर्नको लागि घुलमिल हुन पनि सजिलो भयो। हजुर, थुप्रै गीत सङ्गीतहरू त गाइसक्नु भएको छ, देशदेखि विदेशको यात्रा पनि गरिसक्नु भएको छ अनुजाजीले। अब जति गीत सङ्गीतहरू गाए पनि श्रोता र दर्शकहरूको लोकप्रियता हासिल गर्नको लागि निकै गाह्रो हुन्छ र कुनै यस्ता गीत सङ्गीतहरू हुन्छन् ती गीत सङ्गीतहरूले ठ्याक्कै श्रोता र दर्शकहरूको मनमुटु जित्न सफल हुन्छन् र गीत साङ्गीतिक क्षेत्रमा नाम स्थापित गर्न सजिलो हुन्छ। त्यो गीत कुन थियो जसले जीवनमा अनुजालाई यो क्षेत्रमा चिनाउनको लागि अब्बल भूमिका खेलेको थियो? मलाई चाहिँ अनुजा पुरासैनी भनेर चिनाउन सफल गीत चाहिँ मेरो फर्स्ट एल्बम नै थियो, जुन हामी दुईजनाले नै गाएका थियौँ। हजुर, सुरुवातमा मैले प्रवेश गरेको त्यही गीतबाट हो, जुन तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ। त्यो गीत चाहिँ धेरैले मन पराइदिनु भएको थियो र त्यही गीतबाट चाहिँ अहिलेसम्म पनि मलाई त्यही गीतबाट धेरैले चिन्नुहुन्छ। भनेपछि दर्जनौं गीत सङ्गीतहरू निकालेर ती गीत सङ्गीतहरू अलिकति ओझेलमा परे र कुनै त्यस्ता गीत सङ्गीतहरू बिचमा काम गर्दा त्यो गीतले चिनायो भनेर भन्नु परेन। पहिलो सहयात्रा नै श्रोता र दर्शकहरूको एउटा जनजीवनमा झुन्डियो, फलस्वरूप पछाडि फर्केर हेर्नु परेको छैन। हुन्छ, यो गीत नै सुनाउन। मलाई पनि असाध्यै मनपर्ने गीत र श्रोता र दर्शकहरूलाई पनि एकदमै धेरै मनपर्ने गीत हो, तिमीलाई अप्ठ्यारोमा पर्न पनि सक्छ। तपाईँको आवाजबाट सुनाउन। आएदेखि तिमीलाई छोडेर निदाइ छैन परेली जोडेर, मेरो माया त चाह्यो भने मरेन पनि सक्छ। सिउँदो भरे पराइको भइसके यति धेरै माया नगर, तिमीलाई अप्ठ्यारो परेन पनि सक्छ। आएदेखि तिमीलाई छोडेर निदाइ छैन परेली जोडेर, मेरो माया त चाह्यो भने मर्न पनि सक्छ। सिउँदो भरे पराइको भइसके यति धेरै माया नगर, तिमीलाई अप्ठ्यारो परेन पनि सक्छ। तिमीलाई अप्ठ्यारो परेन पनि सक्छ। निकै सुमधुर आवाजमा गीत गाउनुभयो। पहिलो गीत तपाईँको पहिलो माया पनि हो साङ्गीतिक क्षेत्रको। र कस्तो संयोगवश तिमीलाई अप्ठ्यारोमा पर्न पनि सक्छ, चाह्यौ भने हाम्रो माया मर्न पनि सक्छ। शब्द पनि अर्जुनजीले नै गराउनु भएको रहेछ, सङ्गीत चाहिँ विधान कार्कीले बनाउनु भएको रहेछ। र तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ, चाह्यो भने हाम्रो माया मर्न पनि सक्छ। र साँच्चीकै यो गीतले भने जस्तै
तपाईँको यथार्थ जीवनमा पनि परिणत भएको छ नि त? हजुर एकदम। अब हरेक कुरा सुख दुःख आँसु जीवन हो। जीवनमा धेरै सङ्घर्षहरू हुन्छन्। सङ्घर्ष नगरी सफलता प्राप्त गर्न सकिँदैन र तसर्थ पनि अब तपाईँ यो गीतले जसरी भनेको थियो साँच्चीकै तपाईँको जीवन पनि यस्तै भएको छ। तपाईँको प्रेम सम्बन्ध, तपाईँको एउटा दाम्पत्य जीवन सधैँ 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 अजर र अमर रहोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। सुख दुःखमा त अर्जुनजीले अब बिहे नगर्दै साथ दिएको मान्छेले बिहे पछाडि आफ्नो जीवनसङ्गिनी भइसके पछाडि साथ नदिने त कुरै भएन नि त, होइन? हजुर एकदम। अवश्य भने अब फरक प्रसङ्गमा कुराकानी गऱ्यौँ। पछिल्लो समय कसरी गीत सङ्गीतको अवस्थालाई कसरी बुझ्नु भएको छ तपाईँ? अब गीत सङ्गीतको अवस्था यस्तै हो। अब गीतहरू यस्तो बेलामा पनि अब आइरहेको छ आउन त, होइन? हजुर। अब कस्तो गीत आइरहेछ भन्दा अब कुनै राम्रै गीत पनि आइरहेको हुन्छ, कुनै हेर्ने नहुने गीतहरू पनि आइरहेको छ। गीतहरू पनि छ, राम्रो गीत मौलिक गीतहरू पनि छन्। अनि यहाँलाई ठ्याक्कै मैले सोध्न चाहेको, पछिल्लो समय अब गीत सङ्गीतमा अब टिकटकबाट भाइरल बन्न सफल टिकटक स्टारहरू गीत सङ्गीतमा आउने अथवा कुनै अब युट्युबरहरूले इन्टरभ्यू ल्याइसके पछाडि एकदमै धेरैभन्दा धेरै श्रोता र दर्शकहरूको एउटा प्रिय बनेर गीत सङ्गीतमा प्रवेश गर्न अथवा भाइरल बनेका सङ्गीतकर्मीहरू कलाकारहरू पनि धेरै हुनुहुन्छ र यसरी भाइरल बनेर गीत सङ्गीतमा आइरहँदा, गीत सङ्गीतहरू निकालिरहँदा, श्रोता र दर्शकहरू माझमा पस्किरहँदा केही समय चर्चाको शिखरमा आउने, पछाडि बिस्तारै बिस्तारै एउटा ओह्रालो लाग्ने अथवा भूमिगत नै भए जस्तो पनि हामी थुप्रै एउटा भाइरल कलाकारहरूलाई देखिरहेका छौँ। यसमा के छ यहाँको विचार? अब गीत सङ्गीत भाइरल बनेर गीत सङ्गीतमा आउने, गीत सङ्गीतहरू बजारमा पठाउने या धेरै साधना गरेर गीत सङ्गीतको बारेमा बुझेर दीर्घकालीन रूपमा आउँदा राम्रो हुन्छ जस्तो लाग्छ? यो भाइरल भएर एकैचोटि हराउनु भन्दा त सदाबार नै भएको राम्रो जस्तो लाग्छ मलाई चाहिँ। भनेपछि अलिकति भन्नु न। सदाबार नै अब एकैचोटि त्यसरी भाइरल भएर अब हुन्छ 1-2 वर्ष अब मान्छेहरूले चाहिँ एकदमै अब हुन्छ नि यो एकदम चिनिरहेको हुन्छ। 1-2 वर्षपछि उहाँलाई अब भाइरल सकेपछि अब त्यो कसैले पनि गीत पनि उहाँहरूको गीतहरू पनि आउन छोड्छ, होइन? हजुर। कसैले चिन्दैन। त्योभन्दा त बरु सदाबहार गीतहरू अब मौलिक गीतहरू निकाल्ने सदाबहारकै राम्रो जस्तो लाग्छ। भनेपछि अब विशेष गरी गीत सङ्गीतलाई केही पलको भन्दा पनि अब जीवनको अन्तिम पलसम्म पनि यही क्षेत्रमा प्रवेश गरिसके पछाडि दुःख कष्ट परिश्रम साधना गरेर यही क्षेत्रमा निरन्तर रूपमा टिक्ने गरी गीत सङ्गीतमा प्रवेश गर्नु राम्रो हुन्छ जस्तो लाग्छ। एकदम एकदम। हजुर। अनि अहिलेसम्म नेपालका त धेरै मेला महोत्सवहरूमा गइसक्नु भएको छ। यसरी कुराकानी गरिरहँदा कतिपय सङ्गीतकर्मीहरू अलिकति स्टुडियोमा गीत सङ्गीतहरू सजिलैसँग रेकर्ड गर्ने अनि लाइभ पर्फर्मेन्स अलिकति कम हुने, श्रोताहरूलाई नचाउन नसक्ने खालका पनि हुनुहुन्छ जुन स्टेज पर्फर्मेन्स गरिरहँदा। यहाँले कस्तो अनुभूति बटुल्नुहुन्छ अब स्टुडियोमा गीत सङ्गीतहरू रेकर्ड गर्दा अनि लाइभ पर्फर्मेन्स गर्दा कतिको आनन्द लाग्छ यहाँलाई? स्टुडियोमा गाउँदा र स्टेजमा लाइभमा गाउँदा अलिक फरक नै हुन्छ, होइन? स्टुडियो भनेको एउटा बन्द कोठामा बसेर गाउने ठाउँ हो भने अब लाइभ भनेको त धेरै दर्शकबिनहरूको साथमा एकदम सबैलाई खुसी पारेर गाउन सक्नुपर्छ जस्तो लाग्छ, सबैको मन जित्न पर्छ जस्तो लाग्छ। हजुर। भनेपछि लाइभ पर्फर्मेन्स गर्दा अझ बढी तपाईँलाई आनन्द लाग्छ? रमाइलो लाग्छ, एकदम रमाइलो हुन्छ। रमाइलो लाग्छ भनेपछि श्रोताहरूलाई दर्शकहरूलाई एकदमै नचाउनुहुन्छ? हजुर। हुन्छ। अब अहिले त विगत 2 वर्षदेखि कोभिड-19ले गर्दा धेरै मेला महोत्सवहरूमा पनि अब जाने कुरै भएन। तसर्थ पनि अब स्टुडियोमा गएर गीत सङ्गीतहरू रेकर्ड गर्ने र बजारमा पठाउने, युट्युबलाई नै एउटा हेर्ने कमाइ गर्ने ठाउँ युट्युब नै बनिरहेको छ।
र एकातिर फेरि अब कोभिड-19 को समयले गर्दा धेरै साथीहरू फुर्सदमै हुनुहुन्छ, कामहरू अलिकति अहिले निरन्तर रूपमा चलिरहेको छैन। अब युट्युबमै हेर्ने र सुन्ने र पछिल्लो समय अब टिकटकहरूमा हेर्ने गीत सङ्गीतहरू प्रमोसन पनि यो टिकटकबाट नै गर्ने प्रचलन बढिरहेको छ। र तपाईँको गीत सङ्गीतका त कुरा गऱ्यौँ, अब पछिल्लो समय धेरै गीत सङ्गीतहरू आइरहेका छन् जुन अत्यन्तै लोकप्रिय छन्, सायद यहाँलाई पनि धेरै मनपर्छ होला। आइरहेका गीत सङ्गीतहरूमध्ये यहाँलाई एकदमै मनपर्ने, मन छुने अनि आफूलाई पनि गाउँ गाउँ लाग्ने खालको कुनै त्यस्तो गीत? अब मौलिक गीतहरू त छन्, अब सबै गीत मलाई गाउन आउँछ भन्ने पनि हुँदैन। त्यही पनि यहाँलाई एकदमै धेरै तपाईँले सुन्ने एकदम एकदम मन छुने यो अब रियल घटनामा आधारित गीतहरू त धेरै छन्, तर टिका सानुको गीत एकदम राम्रो लाग्छ अहिलेको यो बुहारी 4 भन्ने हैन। बुहारी 4? हजुर, तीजको गीत नै हो। हजुर हजुर। भनेपछि त्यो गीत यहाँलाई एकदमै मनपर्छ। हजुर, सब मनपर्छ भन्दा नि त्यसभित्र एकदम कथा वस्तुहरू एकदम राम्रो छ, बुझ्नेलाई एकदमै त्यो अब रुवाउने टाइपको नै छ। हजुर, भनेपछि एउटा कारुणिक वेदनामा आधारित गीत र यथार्थ विषयवस्तुलाई समावेश गरिएको छ शब्द, सङ्गीत र म्युजिक भिडियोमा हो। र अब तपाईँले रिलिज गर्ने गीतको कुराकानी गरौँ, कसले गाउनु भएको छ? मैले अहिले गाएको त्यसको भाग हजुर अब 1-2 दिनमा रिलिज हुन्छ। सहकारी कोसँग गर्नु भएको छ यो गीतमा? सहकार्य चाहिँ भन्नाले अब लक्ष्मी सापकोटाको शब्द रहेको छ, हजुर, लय अर्जुन खड्काको रहेको छ, हजुर, अनि मेरो एकल आवाज रहेको छ। हुन्छ, अब गीत त रेकर्ड पनि भइसकेको छ, सम्भवतः अब 1-2 दिनमा रिलिज हुने भनेपछि म्युजिक भिडियोको काम पनि सघाइसक्नु भएको छ। यही गीत सुनाउनु तपाईँको आवाजबाट। अहिले चाहिँ 1-2 दिन भन्दा नि अब के अरे पुरा चाहिँ भइरहेको छ। अहिले चाहिँ के अरे लक्ष्मी दिदीहरूले चाहिँ अब अहिले चाहिँ खासै लाइभहरूमा चाहिँ नसुनाउनु होला भन्नुभएको छ मलाई। ए हजुर, त्यही भएर मैले चाहिँ माफी माग्छु। हुन्छ नि त, अब मेरो मात्रै निर्णयले पनि हुँदैन, अब सबैको सहमति हुनुपर्छ। अवश्य पनि अनुजाजी, अब मैले त रेकर्ड सकिसके पछाडि म्युजिक भिडियोको काम पनि सकिए पछाडि त गाउन केही फरक पर्दैन, अथवा अब दिदीले भन्नुभएको अनुसार मैले त्यही भएर मैले कति लाइभहरूमा पनि गएको छैन, इन्टरभ्यूमा पनि गएको छैन। हुन्छ, रिलिज गरेर प्रतीक्षाको फल मिठो हुन्छ होइन? त्यो अब केही समय प्रतीक्षा गर्नु होला भन्न चाहनुहुन्छ। 8:53 गइसकेको छ। अब आउने तीजको भाका एकल रहेछ। श्रोता र दर्शकहरूको एकदमै मनमुटुमा बास बस्न सफल होस्, लोकप्रियता बनोस्, लोकप्रियताको शिखरमा त्यो गीत पुगोस्, उन्नति र प्रगतिको कामना गर्न चाहन्छु। र सँगसँगै वैवाहिक जीवनमा पनि बाँधिनु भएको छ। कुनै पनि काम गर्नु मात्र होइन, त्यो कामलाई एउटा दीर्घ रूपमा लैजानु, सफल र सार्थक बनाउनु पनि ठुलो कुरा हो। तसर्थ पनि यहाँलाई वैवाहिक जीवनको पनि सफल दाम्पत्य जीवनको पनि शुभकामना छ र अब आउने गीतको पनि धेरै धेरै शुभकामना छ। अन्त्यमा केही भन्नु छ? भन्नुपर्ने त खासै त्यस्तो केही छैन। अब सबै यहाँसँग बसेर फोनबाटै भए पनि धौलागिरी एफएम दर्पण कार्यक्रममा केही बोल्न पाइयो, आफ्नो गीतहरू सुनाउन पाइयो, एकदम खुसी लाग्यो। र कतिले चिन्नु भएको छ, कतिले चिन्नु भएको छैन। चिन्नु नहुनेले अब सुन्नेहरूले खोजेर युट्युबमा पनि हेर्न सक्नुहुनेछ होइन। जसरी माया गरिदिनु भएको छ, अब आगामी दिनहरूमा पनि त्यसरी माया गरिदिनु होला, धेरै साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। हस्, अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद छ यहाँलाई। धन्यवाद आदरणीय श्रोता मित्रहरू, आजको यो श्रृङ्खलामा हामी लोक तथा दोहोरी गायिका अनुजा पुडासैनीसँग कुराकानी गऱ्यौँ। र जाँदा जाँदै यति बेलासम्म सुनेर साथ दिनुभयो यहाँलाई धन्यवाद छ। र जसले सेयर गर्नुभयो, टिकटकमा जोडिनुभयो अथवा फेसबुकमा सुन्नुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र प्रविधि समायोजन कक्षका मित्र कृष्ण संयोग सँगसँगै आवाजबाट म कृष्ण समीर छुटिन्छु। थोरै गीत बज्छ होला, तीजको भाका नै यो गीत तपाईँको लागि छोड्दै यो पलबाट म छुटिन्छु। नमस्कार, शुभ दिन।
धौलागिरी FM 98.6 98.6 पाचात